वास्तवमा भन्ने हो भने यति नालायक सरकार चलाएर यति नालायक यति भ्रष्ट सरकार चलाएर बस्छु भन्ने भन्दा राजीनामा गर्नुपर्ने थियो सरकारले अलिकति पनि अप्ठ्यारो लाग्थ्यो भने उहाँहरू उल्टै प्रश्न पो गर्नुहुन्छ त रोस्टममा उभिएर त बानी परेपछि लाज हुँदैन भन्ने बिरबल अकबरको एउटा कथा छ अहिले म भन्दिनँ तपाईँहरू आफै किताब खोजेर पढ्नु होला बानी परेपछि घिन लाग्दैन लाज हुँदैन एउटा कथा बिरबल अकबर कथा हो उहाँहरू पनि त्यस्तै भइसक्नुभएको छ यसै स्थितिबाट देश अगाडि बढ्न सक्दैन अगाडि बढ्न दिनु हुँदैन हामीले देशलाई लोकतान्त्रिक स्वच्छ पारदर्शी भ्रष्टाचार रहित विकासमुखी विकास उन्मुख जनताका समस्यामा केन्द्रित हुने त्यो गर्नुपर्छ